आएको छु युट्युबको बारेमा. युट्युब सुरु गरेको पनि लगत्तै भयो 1.5 वर्ष भइसकेको छ होइन. तपाईँको खासै सब्सक्राइबर बढेको छैन, 1000 बल्ल तल्ल कोसिस गरेर पुऱ्याएको छु होइन. खासै भिडियो पनि राम्रो बनाउन सकिनँ किनभने चाहिँ क्यामेरा फेसिङ गर्न साह्रै डर लाग्दो रहेछ होइन. म फर्स्ट टाइम फेस क्याम्प गर्दैछु क्यामेरामा. सो केही गल्ती त हुने नै छैन मलाई थाहा छ, तर पनि नेपालीहरू कति दयावान हुन्छ कति के हुन्छ भन्ने कुरा यो दिल्लाई थाहा छ क्या. सानो ठाउँमा सानो सहयोग चाहियो भने दुई हातले दिने बानी छ नेपालीको. त्यसैले मलाई थाहा छ यो भिडियो हेरिसकेपछि हरेक नेपाली एकचोटि सब्सक्राइब गरेर एक मिनट भिडियो हेर्दैन नेपाली पछि सकेको छैन भन्ने मलाई विश्वास छ. त्यसैले हामी नेपाली हामी जहिले पनि स्ट्रङली हार्डवर्क गर्ने भाषाले हामीलाई सानातिना सजिला कामहरू खासै मन पर्दैन. तर पनि अहिले धेरै नेपालमा पनि युट्युबको मात्र यस्तो फैलिएको छ कि यस्तो फैलिएको छ धेरै मान्छेहरू युट्युबमा प्रत्येक घरमा एउटा दुईवटा युट्युब च्यानल छन् नि. त्यसै गरी एउटा मेरो पनि छ. यो गरिब मान्छेको च्यानललाई सब्सक्राइब गरिदिनु होला. हेर्नुभएको छ भने चाहिँ लाइक पनि गरिदिनु होला. केही गल्ती छ भने सुझाव पनि दिनुहोला, यो तपाईँको अधिकारको कुरा हो. सर्वप्रथम म के भन्न गइरहेको थिएँ भने चाहिँ युट्युबमा आउन धेरै सजिलो छ. लगत्तै मेरो 3 महिना लगभग लाइक 3 महिनामा मेरो 800-900 फलोवर सब्सक्राइबर बढेको हुनाले अहिले मेरो 1000 सब्सक्राइबर क्रस भइसकेको छ. र यो भिडियो बनाइसकेपछि 2000 पुग्ने छ भन्ने मैले आशा गरेको छु, किनभने नेपालीहरू धेरै दयावान हुनुहुन्छ. यो भिडियोमा म तपाईँहरूलाई अब प्रत्येक हप्ता एउटा जिके जनरल नलेजको बारेमा एउटा एउटा भिडियो दिने प्रमिसका साथ तपाईँहरूसँग केही बिन्ती बिसाएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु. त्यति तपाईँले मेरो पनि कर्ता दिनु हो. पहिलोचोटि फेस क्याम गरेको छु, त्यो गलत त भएकै होला. यसलाई रेजिस्टर ठाउँले पनि नेपालीको मन ठुलो हुन्छ मलाई लाग्छ. मेरो च्यानलहरू सब्सक्राइब गरिदिनु, जो कि हाम्रा साना बालबच्चाहरूले पनि सिक्नुपर्ने र स्कुल पढ्ने भाइ बहिनीहरूले पनि सिक्नुपर्ने महत्त्वपूर्ण क्वेसनहरू हजुर जवाबको लागि तयार हुनुछ भने चाहिँ अहिलेको जमानामा किताब पढेर भन्दा भिजुलाइज जस्तै भिडियो मार्फत हेर्ने बानी गरेको भइसकेको छ. र भिडियो मार्फत बनाएको प्रश्नको उत्तरहरू प्राय मान्छेहरूको दिमागमा पनि सेभिङ हुने गर्दछ. तपाईँलाई थाहा भएको कुरा हामी मुभीहरू छ, मुभी कहिले पनि बिर्सिँदैनौँ होइन. त्यसै गरी अहिलेको डिजिटली जमानामा हामीले पढाउने लेखाउने सबै इन्टरनेटको माध्यमबाट र भिजुलाइज भिडियोको मार्फतबाट पनि पढाउने गर्दछौँ होइन. त्यस्तै कुराको बारेमा अब जनरली म तपाईँहरूलाई भन्नेछु, नेपालमा मात्र पाइने चराको नाम के हो? धेरैलाई थाहा होला तर धेरैलाई नथा भएको मान्छेले यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ. नेपालमा मात्र पाइने चराको नाम हो कारिकाकुल. त्यसै गरी दोस्रो प्रश्न रहेको छ, नेपालको सबैभन्दा ठुलो जिल्ला कुन? अवश्य धेरैलाई थाहा होला तर पनि केही छैन, नेपालको सबैभन्दा ठुलो जिल्ला भनेको डोल्पा हो. अब तेस्रो प्रश्न, नेपालको सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो? हेरेर कमेन्ट गर्नुहोला है थाहा छ भनेपछि. नेपालको सबैभन्दा सानो जिल्ला भनेकै भक्तपुर हो. नेपालको सबैभन्दा लामो नदीको नाम के हो भन्नुहोस्? नेपालको सबैभन्दा लामो नदीको नाम हो कर्णाली. एसियाको तारा भनेर कसलाई चिनिन्छ? 1, 2, 3 के गेस गर्नुभयो भन्नुहोस् त? पक्कै पनि गौतम बुद्ध. सबैभन्दा अग्लो माउन्ट एभरेस्ट नेपालमा पर्छ. त्यसै गरी संसारकै तेस्रो माउन्ट एभरेस्टको नाम के भन्नुहोस्? धेरै थाहा नभएको कुरा होला. कञ्चनजङ्घा. थ्याङ्क यू.